10 वर्ष भएको नट अ जोक्स, सामान्य कुरा पनि होइन, तै पनि 10 वर्षको यो बिचको ग्याप हुँदाहुँदै पनि आफूले निरन्तर काम गरेको जेन्युइन डकुमेन्ट्सहरू देखाइसकेपछि युनिभर्सिटीले पनि विश्वास गर्दोरहेछ र फाइनल्ली मैले भिजा पनि प्राप्त गरेँ। अनि यो तपाईँलाई चाहिँ विदेशै गएर पढ्ने भन्ने सोच चाहिँ कहिलेदेखि आएको छ? 10 वर्षको ग्यापमा भिजा आउँछ कि आउँदैन कि भन्ने डर मलाई सधैँ रहिरह्यो। त्यो म सधैँ जस्तो हरेक दिन बिहान कुनै इन्फर्मेसन आयो कि नोटिफिकेसन आयो कि भन्दै हरेक दिन मेल चेक गर्थेँ। जुन दिन त भिजा आउँथ्यो आयो भिजाको एप्लिकेसन के अरे इन्फर्मेसन आयो त्यो दिन फेरि मैले व्यस्तताको कारण मैले त्यो नोटिस हेर्न पाइनँ। मैले फर्स्ट टाइम भिजिट गरेको अफिस नै युनि ल्याडर थियो र त्यस कारणले मैले यहीँबाट नै म आफू सक्सेस हुन्छु र हुनुपर्छ भन्ने मेरो उद्देश्यको थियो। त्यस कारणले म निरन्तर यहीँ नै कन्ट्याक्टमै रहेँ। निरन्तर कन्ट्याक्टमा रहनको लागि मानसी म्याम जस्तै चाहिँ पटक पटक सम्पर्क गर्नुभयो, पटक पटक मलाई यसो गर्नुहोस् गाइडलाइन्स गर्नुभयो। त्यो गाइडलाइन्सले गर्दा नै आज सक्सेस भएको हो। मैले आफूलाई भोगेको र आफूलाई महसुस गरेको कुरा पनि के हो भन्दा असफलताबाट पनि सफलता प्राप्त गर्न सकिन्छ। त्यसको लागि हामी नेभर गिभ अप भन्छौँ। कहिले पनि हरेस खानु निराश हुनु हुँदैन। त्यसको लागि एउटा फेरि पनि एउटा यता प्लेटफर्म चाहिन्छ। त्यो प्लेटफर्म मलाई युनि ल्याडर कन्सल्टेन्सीले उपलब्ध गरायो। यो कन्सल्टेन्सीबाट एप्लाई गर्दा यहाँबाटको पाउने सद्भाव माया ममता सँगसँगै कोअपरेसन अत्यन्तै राम्रो हुन्छ। त्यस कारणले सबैलाई म यस कन्सल्टेन्सी एकपटक भिजिट गरेर यहाँबाट आफ्नो वैदेशिक शिक्षाको लागि सुरुवात गर्न आग्रह गर्दछु। नमस्कार, म मोहन सिंह रसाली। म अहिले विगत 2 वर्षदेखिको अनवरत प्रयासपछि हालै मात्रै सेप्टेम्बर इन्टेकको लागि स्वानसी युनिभर्सिटीबाट मलाई अफर लेटर आएको थियो र त्यसमा अहिले मैले भर्खरै मात्रै एप्लाई गरेर मैले युकेको भिजा पनि पाएको छु। त्यसको लागि म युनि ल्याडर कन्सल्टेन्सीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म निरन्तर प्रयास गर्दै गएँ र मैले अहिले मास्टर्सको लागि एप्लाई गरेको थिएँ र म सक्सेस भएको छु। तपाईँले 2 वर्षदेखि भन्नुभयो नि होइन, 2 वर्ष पछाडि बल्ल आज चाहिँ तपाईँको भिजा आयो है। भिजा त तपाईँको अस्ति आएको थियो, बल्ल आज चाहिँ अफिस भिजिट गर्न आउनुभयो तपाईँ। मलाई चाहिँ के सोध्न मन लाग्यो भने 2 वर्षदेखि मेहनत गरिरहनु भएको थियो र अस्ति जुन तपाईँले हामीले फोन गरेर चाहिँ तपाईँको भिजा आयो भनेर तपाईँलाई सुनायौँ, त्यो मोमेन्ट तपाईँलाई कस्तो भएको थियो? डेफिनेटली पक्कै पनि निरन्तर 2 वर्षदेखि मैले आफूलाई एबर्ड स्टडीको लागि युकेको लागि जानको लागि मैले निरन्तर प्रयास गरेँ। यो प्रयास गर्दै जाँदा कहिले त्यता कहिले नमिठा कुराहरू हुँदै गयो, किनकि मैले जति प्रयास गरे पनि सफलता प्राप्त गर्न सकिरहेका थिएन। जब अस्ति पटक लास्ट टाइम जब मैले यहाँबाट भिजा आयो भनेर इन्फर्म मलाई गर्नुभयो, त्यसपछि म त अचम्म लाग्यो। म त साँच्चै हो कि सपना हो कि अथवा चाहिँ विपना हो जस्तो लाग्यो। तर ओभियसली मलाई मैले मेल हेरेँ, मेलमा मलाई इन्फर्म आएको थियो र त्यो क्षण म अत्यन्तै खुसी भएँ, किनकि मैले आफ्नो एचिभमेन्टमा पुग्न आफ्नो लागि मैले आफ्नो गोलमा पुग्नलाई एचिभ गरेको थिएँ। त्यस कारणले मलाई अत्यन्तै खुसी लागेको थियो। 2 वर्षसम्म चाहिँ तपाईँको भिजा नलाग्नुको कारण के थियो? ए युके भिआईबाटै भिजा नदिएको हो कि तपाईँको व्यक्तिगत कारणले हो कि त्यो पनि खुलाइदिनु न, कि कन्सल्टेन्सीको फल्टले गर्दा हो? होइन, साँच्चै भन्दाखेरि 2 वर्षदेखि मैले प्रयास गरेँ मैले भने, तर मैले मेरो आफ्नै कमजोरी, मैले इङ्ग्लिस टेस्टमा आफूलाई युनिभर्सिटीले रिक्वायरमेन्ट गरेको इङ्ग्लिस रिक्वायरमेन्ट मैले पुरा गर्न सकिरहेको थिएन। मैले त्यसैले निरन्तर प्रयास गरेँ र अन्तिममा आएर अहिले मात्रै मैले इङ्ग्लिस टेस्ट पनि रिक्वायरमेन्ट पुरा गरेँ। यो कन्सल्टेन्सीको होइन, तर मैले आफ्नो व्यक्तिगत समस्या थियो र मलाई कन्सल्टेन्सी निरन्तर कोअपरेट गर्दै जानुभयो, जसले गर्दा मैले अन्तिममा अहिले लास्टमा त्यो इङ्ग्लिस रिक्वायरमेन्ट पनि पुरा गरेँ। यो 2 वर्ष एउटै कन्सल्टेन्सीमा धाउनु भनेको चाहिँ चान्चुने कुरा होइन, किनभने 2-3 महिनामा भिजा लागेन अथवा 2-3 महिनामा चाहिँ अनसक्सेस भइयो भने चाहिँ के गर्छन् भने प्राय विद्यार्थीहरू कन्सल्टेन्सी चेन्ज गर्छन् है। तपाईँ चाहिँ एउटै कन्सल्टेन्सीमा अडिग भएर बसिरहनु भयो, यानि कि 2 वर्षदेखि तपाईँ युनि ल्याडर कन्सल्टेन्सीमा हुनुहुन्छ भने तपाईँ यहीँ बसिरहन के कुराले प्रेरित गर्यो यो 2 वर्षदेखि नै, यो अलिकति भनिदिनु न। सो यसो हो, मैले सुरुमा एप्लाई गरेँ यहीँबाटै र यहाँको स्टाफ विशेष गरी म मानुसी म्याम जस्तै मलाई निरन्तर कोअपरेट गर्दै जानुभयो, निरन्तर सहयोग गर्नुभयो। उहाँले के भन्नुभयो भने होइन हुन्छ सर नआतिनुहोस् आफै प्रयास गर्नुहोस् हुन्छ भने उहाँले निकै सहयोग गर्नुभयो। जस्तै मलाई हौसला मिल्दैको मैले मानिसहरू अरू ठाउँ पनि जान्छन् तर मलाई अरू ठाउँमा धेरै ठाउँ धाएर केही हुन्छ जस्तो लागेन। म यहीँबाटै हुन्छ यहाँको स्टाफहरूको
मप्रतिको भावना बाटै मैले के बुझिरहेको थिएँ भने पक्कै पनि यहाँबाट सफल हुन्छु म भनेर लागेर म निरन्तर यहीँ मात्रै काम अरू कुनै ठाउँमा चाहिँ गएन। यो कन्सल्टेसनमा चाहिँ कसरी आइपुग्नु भएको थियो? दुई वर्ष अगाडि कसैले रिफर गरेको थियो कि भिडियो देख्नु भएको थियो कि अथवा घुम्दै फिर्दै आइपुग्नु भयो कि कसरी आइपुग्नु भयो यहाँ? होइन, मेरो एकजना दाई हुनुहुन्छ युकेमै, हजुर, कृष्ण प्रसाद तिमल सिन्हा भन्ने, उहाँ दाईले गणेश खड्काजीसँग कुरा गर्नुभयो र गणेश खड्काजीले मलाई यहाँ बोलाउनु भएको थियो। यो अफिस पहिला बाघ बजार थियो, फर्स्ट टाइम मैले बाघ बजारमा भिजिट गरेको थिएँ, हजुर, र उहाँले नै मलाई गणेश सरले नै त्यहाँ बोलाइसकेपछि उहाँको थ्रु कृष्ण प्रसाद तिमल सिन्हाको थ्रुमा यहाँ आइपुगेको थिएँ र निरन्तर म यहीँ नै आइ नै रहेँ। गणेश सरसँग कन्ट्याक्ट भयो, मानसी म्यामसँग कन्ट्याक्ट हुँदै निरन्तर म यहीँ नै बसिरहेँ। दुई वर्षसम्म आइजाइ गरिरहँदा एउटा आत्मीयता सामिप्यता बढ्यो होइन? हजुर। अब अहिले फाइनल तपाईँको भिजा लाग्नुमा तपाईँ मात्रै होइन, हामी युनि ल्याडर टिम नै एकदमै खुसी छौँ। हजुर सर, तपाईँले आफ्नो पढाइको ब्याकग्राउन्ड भनिदिनु न, तपाईँले कहिले ब्याचलर पास गर्नुभएको थियो अथवा मास्टर पास गर्नुभएको थियो, कति वर्ष ग्याप थियो, के काम गर्दै हुनुहुन्थ्यो, यी कुराहरू पनि मेन्सन गरिदिनु न यहाँनिर। मैले मेरो एकाडेमिक कुरा गर्दा म 2010 मेरो ब्याचलर्स इन साइन्स त्रिचन्द्र कलेजबाट मैले पास गरेको थिएँ भने 2013 मास्टर्स इन माइक्रोबायोलोजी इन साइन्स सेन्ट्रल कलेजबाट पास गरेको थिएँ मैले, र बिचमा त्यसपछि मैले नेपालमै बसेर काम गरेँ, टिचिङ गर्दै गर्दै गएँ र अहिलेसम्म पनि म निरन्तर टिचिङ नै गर्दैछु। मलाई विदेश गएर विशेष गरी युकेतिर अथवा युएसएतिर गएर विदेशमा गएमै आफ्नो मास्टर डिग्री सघाउने मेरो अनवरत चाहना त थिँदै थियो। 10 वर्ष पछाडि मैले फेरि एकचोटि विश्वको राम्रै कन्ट्री भनौँ न युके, जहाँ चाहिँ जहाँको एजुकेसनल भ्यालुज अति नै बढी छ, त्यस ठाउँमा गएर एकचोटि फेरि पनि डबल मास्टर गर्छु र पछाडि फेरि पिएचडी गर्न सकिन्छ त्यहाँबाट भन्ने उद्देश्यको साथ मैले यहाँ आएर एप्लाई गरेँ। बिचमा निकै लामो समय पनि भयो, 10 वर्ष भनेको नट अ जोक्स, सामान्य कुरा पनि होइन, तैपनि 10 वर्षको यो बिचको ग्याप हुँदाहुँदै पनि आफूले निरन्तर काम गरेको जेन्युन डकुमेन्ट्सहरू देखाइसकेपछि युनिभर्सिटीले पनि विश्वास गर्दैछ र फाइनल्ली मैले भिजा पनि प्राप्त गरेँ। तपाईँको ग्याप भनेको 10 वर्षको ग्याप हो होइन त? तपाईँले त्यो बिचमा चाहिँ टिचिङ गर्नुभयो, हजुर, अनि तिनै भ्यालिड डकुमेन्ट्सको कारणले गर्दाखेरि चाहिँ तपाईँको आज भिजा आउन सफल भएको छ। भलै अलिकति ढिला भयो, टाइम लाग्यो, त्यो फेरि कन्सल्टेन्सीको थ्रुबाट ढिला भयो होइन कि, तपाईँको तपाईँ आफ्नै इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पुर्याउन नसकेर ढिला भयो र फाइनल्ली अहिले 10 वर्ष पछाडि सक्सेस हुनुभएको छ है। त्यो 10 वर्षको ग्यापले गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ आफैलाई चाहिँ भिजा लाग्ने हो कि नलाग्ने हो कि भनेर मनमा के कस्ता कुराहरू खेल्थे त्यो पनि भन्दैन? डेफिनेटली अब यो एप्लाई त गरियो, प्रयास पनि गरियो, फाइनल्ली इङ्ग्लिस रिक्वायरमेन्ट पनि पुरा गरियो, हजुर, अब त्यसपछि अब भिजा एप्लाई गर्नुपर्ने, युनिभर्सिटीको फी पनि पे गर्नुपर्ने, सबै गर्दाखेरि पैसा अलिकति जाँदैन रहेछ, हजुर हजुर, तैपनि त्यसको डिक्लेरेसन आउन टाइम लाग्ने रहेछ, त्यसको लागि भिजा एप्लाई गर्नु पऱ्यो, एप्लिकेसन गरिसकेपछि बल्ल अन्तिममा फाइनल्ली भिजा आउँदो रहेछ। अब भिजा आउनुभन्दा अगाडि नै मेरो लगभग 8-10 लाख 10-15 लाख खर्च भइसकेको अवस्था थियो आफ्नो हिसाबले। मलाई सधैँ एउटा कुरा के लाग्यो भने यति धेरै ग्याप छ, गरिराखेका छौँ, अरू धेरै कन्ट्रीले चाहिँ ग्याप लिँदैन भन्छन्, अब अहिले 10 वर्षको ग्यापमा भिजा आउँछ कि आउँदैन कि भन्ने डर मलाई सधैँ रहिरह्यो। त्यो म सधैँ जस्तो हरेक दिन बिहान कुनै इन्फर्मेसन आयो कि नोटिफिकेसन आयो कि भन्दै हरेक दिन मेल चेक गर्थेँ, जुन दिन त भिजा आउँथ्यो आयो भिजाको एप्लिकेसन के अरे इन्फर्मेसन आयो त्यो दिन फेरि मैले व्यस्तताको कारण मैले त्यो नोटिस हेर्न पाएन। ए सधैँ चाहिँ तपाईँले भिजा आयो कि केही नोटिफिकेसन आयो कि मेल आयो कि भनेर सधैँ मेल चेक गर्नुहुन्थ्यो, जुन दिन तपाईँको भिजा आएको थियो त्यो दिन चाहिँ तपाईँले मेरो आफ्नो व्यस्तताले गर्दा मैले चेक गर्न पाइनँ। हजुर, मलाई कन्सल्टेन्सीबाट आशिष सरले फोन गरेर मलाई इन्फर्म गर्नु पऱ्यो, म त झसङ्ग भएँ, अनि हो कि होइन भनेर चाहिँ अझै विश्वास लागेन। त्यसै मैले आफैले मेल हेरेँ, हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको इन्ट्री दिया रहेछ अनि खुसी लाग्यो। तपाईँको त्यो मनमा चाहिँ के कस्ता कुरा खेल्थ्यो, तपाईँको भिजा लाग्छ होला यत्रो मेहनत गराएको छ अब यो अन्तिम प्रयास हो भन् पनि भन्नुहुन्थ्यो नि त तपाईँले, योभन्दा अब चाहिँ म गर्दिनँ पनि त्यो लेभलमा पुगिसक्नु भएको थियो नि त, यो मेरो अन्तिम हो अब यहाँ अब पनि भएन भने चाहिँ म गर्दिनँसम्म पुग्नु भएको थियो, हजुर, हो त्योसम्म पुग्दाखेरि चाहिँ तपाईँको दिमागमा चाहिँ के चल्थ्यो त, यो करिब करिब यो बायोमेट्रिक्स गरिसकेपछि चाहिँ मेन तपाईँको दिमागमा कुराहरू कस्ता के कस्ता के होला, अब आउँछ होला कि नआउने होला, साँच्चै आउँछ त भन्नुहुन्छ नआउँदैन कि, डकुमेन्टहरू सबै पुगेकै छ, तैपनि यो ग्यापले नै कतै मलाई
visa nadini hogi immigration le, bhanne ne sadhi mana lagi rahanthyo, mana tyo airahanthyo, tai pani ma feri positive nai sochthyo, haina sabai ko airaheko chha bhanne mero question nahola ra, auncha hola, pakkai auncha, bhanne aashawadi hudai ma sadhi basthyo, tara tyo sadhi manma eutai kura lagthyo, yati dherai gap chha, ani yati dherai gap chha, in case visa lagena aidina bhane mero ta paisa pani gayo, time pani waste bho. अनि फेरि युके इन्ट्री गर्न अर्को चाहिँ चान्स पनि नहुने होला भन्ने सधैँ त्यो मनमा चाहिँ तना त्रास भइरहन्थ्यो फाइनल्ली भिसा चाहिँ आइ नै हाल्यो खुसी नै भयो अनि यो तपाईँलाई चाहिँ विदेशै गएर पढ्ने भन्ने सोच चाहिँ कहिलेदेखि आएको हो सर यो साँच्चै भन्दाखेरि मलाई एउटा मेरो आफ्नो सपना थियो हजुर बाल्यकालदेखि सपना यदि हाउ डक्टर बनाऊ भन्ने कसरी पनि डक्टर बन्नुपर्छ भन्ने तर त्यो सपना बिचमा आफै विविध कारणले सफल हुन सकेन डक्टर नै बन्न त नसके भने अब मास्टर्स गरेर पिएचडी गर्दा भए पनि आफ्नो नाम अगाडि डाक्टर लेख्ने मेरो इच्छा थियो सानैदेखिकै त्यसको लागि चाहिँ रिसर्च गर्नुपर्छ भन्ने थियो त्यही रिसर्च गर्नको लागि मैले बाटो खोज्दै थिएँ नेपालबाट स्थिति सम्मान नदेखिसकेपछि विदेश गएर दुवै सबै काम गर्न सकिने भनेर काम पनि गर्न सकिने स्कलरसिप पनि पाइने र आफ्नो चाहिँ पढाइलाई पनि टुङ्गाउन सकिने भन्ने सोचेर मैले त्यो मनमा चाहिँ जब मैले आफ्नो मास्टर्स सघाएर केही समय थोरै काम गरिसकेपछि ओर एक्सपिरियन्स गरिसकेपछि बनाइसकेपछि मलाई अब विदेश गएर चाहिँ यदि पाइएदेखि गएर उता गएर रिसर्च चाहिँ जान सकिन्थ्यो कि भन्ने सोच लाग्यो त्यसपछि मैले चाहिँ उता कन्सल्टेन्सीले कुरा गर्न थालेँ तर अलिक सम्मान देखिएन कति सालदेखि चाहिँ तपाईँले यो सुरु गर्नुभयो कन्सल्टेन्टसँग कुरा गर्नका लागि मैले 2019 चाहिँ यो यु ल्याडर कन्सल्टेन्सीसँग कन्ट्याक्टमा रहेँ त्यसपछि मैले 2021 एप्लाई गरेँ ए बिचमा कोभिडले गर्दा पाइएन हजुर हजुर त्यसपछि ए भनेपछि जे होस् तपाईँले 2019 प्रयास गर्न सुरु गर्नुभयो 23 आज त सफल भयो अब तपाईँ 2 वर्षदेखि आइरहनु भएको छ धेरैचोटि असफल हुनुभयो होइन अनि अहिले आएर फाइनल्ली सफल हुनुभयो भनेपछि यो असफल भइरहँदा र यो सफल हुँदाको मोमेन्ट कस्तो हुँदो रहेछ अनि यो कन्सल्टेन्सीसँग आइरहँदाखेरि 2 वर्षमा तिता मिठा उतार चढाव केही भयो कि भएन कि ती कुराहरू पनि मेन्सन गरिदिनु पक्कै पनि अब असफलता कसैलाई पनि मिठो लाग्दैन डेफिनेटली तैपनि असफलतालाई सफलतामै बदल्न सकिन्छ भन्ने उद्देश्य साथ म निरन्तर लागिरहेँ र लागि परेँ र त्यसको लागि मैले अन्य अरू ठाउँ र अन्य बाटो देखिनँ र मैले बाटो खोज्दा पनि खोजिनँ किनभने मैले फर्स्ट टाइम भिजिट गरेको अफिस नै युनि ल्याडर थियो र त्यस कारणले मैले यहीबाट नै म आफू सक्सेस हुन्छु र हुनुपर्छ भन्ने मेरो उद्देश्यको थियो त्यस कारणले म निरन्तर यहीँ नै कन्ट्याक्टमै रहेँ निरन्तर कन्ट्याक्टमा रहिरहनु लागि मानसी म्याम जस्तै चाहिँ पटक पटक सम्पर्क गर्नुभयो पटक पटक मलाई यसो गर्नुहोस् गाइडलाइन्स गर्नुभयो त्यो गाइडलाइन्सले गर्दा नै आज सक्सेस भएको हो त्यस कारणले मैले त के देख्छु भने यो कन्सल्टेन्सीबाट काम गरिरहँदाखेरि एप्लाई गरिरहँदाखेरि कोअपरेसन देख्छु यो त फ्यामिली इन्भाइरोमेन्ट नै देख्छु मैले त्यस कारणले मैले मलाई त यो 2 वर्ष बिचमा तिता मिठा त कुरा त त्यस्तो केही लागेन तर जब चाहिँ रिजल्ट आउँथ्यो अनलाइन टेस्ट दिँदाखेरि रिजल्ट पुग्दैन थियो अनि त्यति बेला अलिकति खिन्न हुन्थ्यो ला मोहनजी फेरि भएन भन्नुहुन्थ्यो मानसी म्याम त्यही पनि ठिक छ अब फेरि प्रयास गर्नुहोस् हुन्छ नि भन्दै उहाँलाई हौसला दिनुहुन्थ्यो त्यस कारणले त्यस्तो नमिठो कुरा त केही पनि भएन सधैँ चाहिँ उहाँले मलाई इन्सपायर मात्रै गर्नुभयो गर्नु सकिन्छ भनेर चाहिँ गर्नुभयो त्यस कारण मलाई त त्यो तितो समय नै लागेन तर पनि अब असफलता हुँदा त तितो त अलिकति महसुस भइहाल्छ भिडियो हेरिरहने स्टुडेन्टहरूलाई चाहिँ रिकमेन्ड गर्नुपर्दा कसरी रिकमेन्ड गर्नुहुन्छ युनि ल्याडर कस्तो कन्सल्टेन्सी हो आफ्नो मनमा लागेको कुराहरू भनिदिनु न मलाई म आफूलाई मैले भन्दा त म डेफिनेटली मैले भन्दा म 2 वर्षदेखि यो कन्सल्टेन्सीमा निरन्तर आएँ किन आएँ भने यहाँको स्टाफहरू जो हुनुहुन्छ उहाँहरूले गर्ने व्यवहारले मलाई यहाँ आउन कोअपरेट गर्यो यति मात्रै होइन होइन सकिन्छ मोहनजी सकिन्छ गर्न सकिन्छ हामी सक्छौँ भन्ने उहाँहरूले सधैँ इन्सपायर गर्नुभयो त्यस कारणले मलाई यहाँ आउनुको कारण त्यो हो भने मलाई के लाग्छ भने अन्य कन्सल्टेन्सीभन्दा यो कन्सल्टेन्सीबाट गर्दा सक्सेस रेट पनि भिजा सक्सेस पनि राम्रो रेट छ प्लस सँगसँगै उहाँ यहाँबाट डकुमेन्टेसन गर्दा स्मुथली एकदम असाध्यै स्मुथली डकुमेन्टेसन गर्नुहुन्छ र यहाँबाट गर्दा सफल भइन्छ भन्ने मैले सोच ठानेको छु त्यसैले म सबै साथीहरूलाई वा सबै विद्यार्थीहरूलाई यो कन्सल्टेन्सीबाट एप्लाई गर्दा
यहाँ भारतको पाउने सद्भाव माया ममता सँगसँगै कोअपरेसन अत्यन्तै राम्रो हुन्छ. त्यस कारणले सबैलाई म यस कन्सल्टेन्सी एकपटक भिजिट गरेर यहाँबाट आफ्नो वैदेशिक शिक्षाको लागि सुरुवात गर्न आग्रह गर्दछु. युनिल्याडरको स्टाफहरूले तपाईँलाई मोटिभेट गरेर र तपाईँले व्यक्तिगत रूपमा पनि एकदमै मेहनत गरेर पटक पटक फेल हुँदा पनि निराश नभइकन निराश भए पनि केही छिनलाई भएर फेरि हिम्मत जुटाएर आज जुन 2 वर्ष पछाडि भिजा आउन सक्सेस भएको छ होइन, भिजा आएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ. तपाईँको उच्च शिक्षाप्रतिको लगाव होइन जुन 2 वर्षसम्मको यो मेहनतले बल्ल पूर्णता पाएको छ. अन्तिममा केही भन्न मन छ भने आफ्नो विचारहरू राखिदिनु. होइन, मलाई भन्नु त केही त्यस्तो चाहिँ छैन. जस युनि ल्याडर एउटा यस्तो कन्सल्टेन्सी हो जसले आफ्ना आफूसँग कन्ट्याक्टमा आउने विद्यार्थीहरू लागि निरन्तर अथक प्रयास गर्दै सहयोग र कोअपरेसन गर्दै अन्तिममा सक्सेसमा पुर्याउन सक्नुहुन्छ र सक्ने एउटा कन्सल्टेन्सी हो. त्यस कारणले मैले आफूले भोगेको र आफूले महसुस गरेको कुरा पनि के हो भन्दा असफलताबाट पनि सफलता प्राप्त गर्न सकिन्छ. त्यसको लागि हामी नेभर गिभ अप भन्छौँ. कहिले पनि हरेस खानु निराश हुनु हुँदैन. त्यसको लागि एउटा फेरि पनि एउटा यता प्लेटफर्म चाहिन्छ. त्यो प्लेटफर्म मलाई युनि ल्याडर कन्सल्टेन्सीले उपलब्ध गरायो. त्यस कारण म युनि ल्याडरप्रति धेरै आभारी छु र धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु यहाँको स्टाफ विशेष गरी मानसी म्यामलाई. हुन्छ त सर, हस् थ्याङ्क यू. तपाईँको युके बसाई सुखमय भनोस्. हस् धन्यवाद.